भएकै छ पहिले त्यस्तै बिरामी थिएर ठिक गराएको थियौँ सर यत्रो ऋण लाएर ठिक गराएको थियौँ अहिले गएर नि पेटको बिमार छ मम्मी म कल घरमा गीत गाउन जाने मम्मी केही उपाय गर्न सक्नु भएछ नि तपाईँहरूले भन्दै थिएँ त्यहाँबाट हुन्छ छोरा भन्दै थिएँ यति गर्दा गर्दै मलाई अकस्मात दुई बेला यस्तो भएँ बाबु तिम्रो नाम के हो के हो तिम्रो नाम के हो भन त छ अनि कति वर्ष भयो आठ वर्षको भयो अनि मम्मीलाई बिरामी हुनुहुन्छ होइन होइन मम्मीको माया लाग्छ पढ्ने हो तिमीले नरो बाबु अब के गर्ने तिम्रो मम्मीको अब दशा लागेको रहेछ तिम्रो दशा लागेको रहेछ होइन अब यो उमेरमा मम्मीलाई स्याहार गर्ने है हुन्छ बाबाले अर्को मम्मी लिनुभएको छ कति माया गर्नुहुन्छ अर्को मम्मीले गर्नुहुन्छ गर्नु गर्नुहुन्छ मम्मीलाई यस्तो नभइदिएको भए नि हुन्थ्यो नि भन्ने हुन्छ मम्मीले यस्तो छ होइन अगर सधैँ मम्मीलाई अब बिस्तारमा सुतेको देख्दा नराम्रो लाग्छ बाबु है हजुर दर्शकहरू आज हामी गुल्मी जिल्लाको धुर्कुट गाउँपालिका वार्ड नम्बर 7 वाग्लाकी उमाकला नेपालीको कार्यक्रम सङ्घर्षका कथा बनाउँदैछौँ के उपायले इलाज गर्ने बात नपाए मेरो छोरछोरीलाई अलि अलि ठुला हुर्काएर मर्न पाए मेरो पनि पढ्नु राम्ररी जाँदो भन्ने लाग्छ छोरछोरीलाई सम्झिँदाखेरि सहारा विहीनहरूको व्यथा यो हो कार्यक्रम सङ्घर्षको कथा दर्शकबिन नमस्कार तपाईँ यति बेला कार्यक्रम सङ्घर्षको कथा हेरिदिनुहुन्छ क्यामरामा सुरजसँगै म दीपक नेपाली तपाईँ यो कार्यक्रम युट्युबमा जिटिभी र टेलिभिजनमा बिटिभी मार्फत एकैसाथ हेरिदिनुहुन्छ दर्शकबिन यति बेला म गुल्मी जिल्लाको धुर्कुट गाउँपालिका वार्ड नम्बर 7 वाग्ला भन्ने ठाउँमा आएको छु दर्शकबिन
तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ, बिस्तारमा सुतिरहनु भएको छ आमा र टलाटुली यता छोराछोरीले हेरिरहेका छन्। दर्शबिन घाँस काट्दै गर्दा, केही काम गर्दै गर्दा ढिकाबाट लडेर उहाँको ढाड भाँचियो र ढाड भाँचिसके पछाडि बिस्तारमा सुत्नुपर्ने अवस्था आयो। अहिले न मर्न सक्नु भएको छ, न बाँचेर केही गर्न सक्नु भएको छ। दर्शबिन श्रीमानले यति बेला तातो पानी तताएर दिने अनि के कस्तो छ भनेर चाहिँ स्याहार सुसार गर्ने समयमा अर्की श्रीमती लिएर बसेका छन् भने यता श्रीमती बिस्तारमा सुतिरहनु भएको छ, शरीर कुवाइरहनु भएको छ। आज यो कार्यक्रम सङ्घर्षको कथा बनाउनुको लागि हामी यति बेला गुल्मी जिल्लाको धुर्कुट गाउँपालिका वार्ड नम्बर 7 वाग्लममा आएका छौँ। उहाँसँग हामी केही कुराकानी गर्छौँ। नमस्ते दिदी। नमस्ते। सन्चै हुनुहुन्छ? अब सन्चै चाहिँ कसरी भन्ने, बिस्तारमा हुनुहुन्छ है? बिस्तारमा छु। कति वर्ष भयो तपाईँ यसरी सुत्नु थालेको? 1 वर्ष 13 महिना भयो। 13 महिना भयो है? हजुर। अनि घरमा को को हुनुहुन्छ? घरमा एउटा छोरा, एउटी छोरी, बुढा, लेकी पछिल्लो श्रीमती, म त्यही छौँ। अनि उता छोरा है तपाईँको? हजुर। कान्छा छोरा? कान्छा छोरा। अनि उता छोरी, जेठा छोरा दिल्ली इलाजको लागि गएका छन्। पल्लै पनि बिमारी, हाम्रो नाजु अवस्था थियो त्यति, हाम्रो जग्गा जमिन पनि थिएन। साँझ बिहान दुला दुलाईले दुःख गरेर उरेर जिन्दगी दिनहरू बिताइरहेका थियौँ। ठुला छोरा बिरामी भएर, निमोनिया भएर उरेर, निमोनिया बिग्रेर कुखाबाट पि फालेर उरेर 8-10 लाख रुपियाँ लाग्यो र ठिक गराएका थियौँ। फेरि पनि पछि आएर उरेर त्यही ऋण थोरै हल्काउँदै थियौँ। ठुला छोराले पनि, मम्मी म तपाईँलाई, म यो बिमार ठिक भयो भने म रेडियोमा गीत गाउन जानी है मम्मी भन्दै थिए। हुन्छ छोरा जौली, केही सहायता गर्न सकेछु भने जौली भन्दै थिएँ। आखिरी अकस्मात दुई बेला आएर घर एक दिनको सहयोगको लागि जाँदाखेरि भिरबाट लडेर उडेर अहिले गम्भीर अवस्थामा छु। कसरी सहयोग गर्न जाँदै हुनुहुन्थ्यो? आफ्नो घर पनि होइन, अर्कैको घर बन्न जाँदाखेरि लडेर गम्भीर अवस्थामा छु। माइती माउली, ज्वाइँ चेली, गाउँ र गाउँपालिका सारा संसारबाट सहयोग भएको, तर धेरै भएपछि केही पनि लाग्दो रहन्छ। अहिले हरदेखि कम्मरदेखि उँधो केही पनि चल्दैन, दिसा पिसाब आएको पनि केही पनि थाहा पाउन्न, खुट्टाहरू केही पनि चल्दैनन्। हजुर। अनि दिदी तपाईँ अलि बिस्तारमा हुनुहुन्छ, 13 महिना भइसकेछन्, जिन्दगी जिउन धेरै लामो समय छ होइन, अझै धेरै वर्ष बाँच्नु छ, जिन्दगीभरि यसरी बिस्तारै बसिरहन त साह्रै गाह्रो हुन्छ नि दिदी। हजुर। सहयोग त गर्न त गर्नेभरि सबैले गर्नुभएको, माइती माउली, ज्वाइँ चेली, गाउँबाट र गाउँपालिकाबाट सबै सहयोग पनि गर्नुभएको। यहाँ घरका बुढाले पनि अहिलेसम्म मेरो लागि आफ्नो प्राण दिन मात्रै बाँकी छ, तर एक्कासी दुई बेला आएपछि के गर्नुहुन्न, के गर्न ला के गर्न के लाग्दो रहेछ र अहिले भएको त्यही गर्दा गर्दै सबै भएको। पैसाहरू पनि के अरे पोल्लेको ऋण तिर्न थियो, 10 लाख जति पोल्लेको पनि थियो, अहिले पनि 10 लाख जति लाग्यो। जग्गा जमिन भन्नुहुन्छ भने यतिखेर 1 महिना मकै बिउ लाग्ने जग्गा थियो, त्यही पनि त्यही बेचबिखन गरेर मेरो उपचार गर्नुभयो। अहिले त्यो जग्गा जमिन पनि केही पनि छैन। उस यही एउटा बुकुरो छ, यही पनि साउहरूले आएर रात दिन छोडिदिए भन्छन्। उपाय केही पनि छैन। छोराछोरी सानो छोरा 8 वर्षको छ, यो छोरी 17 वर्षकी छ, ठुलो छोरो पनि पेटको बिमारी छ, सानीमा घरमा गएर बस्यो छ। हजुर, ठुलो छोरा पनि सानीमा घरमा गएर बस्यो छ।
तपाईँ बिस्तारामा हुनुहुन्छ अहिले चाहिँ अब ढाड बाँचिएदेखि तपाईँ बिस्तारामै हुनुहुन्छ होइन अहिले 17 वर्षकी सानी छोरीले तपाईँलाई हेरिरहेछन् होइन यही नानीले दिसा पिसा अहिलेसम्म सोरी रोकी छे यसैले तातो पानी खान देखि दिएछ हर यही नानी लिएर दुलाले फर्काइदिनु आएको छ हर फर्किन पनि सक्दिनँ यताउति डग्न पनि सक्दिनँ यो 8 वर्षको बाबु छ यसलाई कसरी पढाउने उपाय केही पनि छैन बुढाले दिनभरि 500 काम गर्नुहुन्छ हप्तामा यो नाल्की बदल्न पर्छ मलाई रोजको रोज औषधि लाग्छ के खाने हो के औषधि ल्याउने हो केले नाल्की बदल्ने हो साँझ बिहान हात जोड्न पनि धेरै धेरै गाह्रो छ के गर्ने अझ ऋण त कहाँबाट तिर्ने छोराहरू 2 भाइ छन् भोलि भएन नि एउटा रोगी छ पेटको बिमारी छ अर्को यत्रो छ यिनी कसरी माथि भर उडेर यिनले माथि गएरपछि अब के गर्न सक्छन् र यत्र 10-20 लाख ऋण मुनिका छोराछोरीले के गर्न सक्छन् र सर घरमा यस्तै अवस्था छ यो नानी नानी अब यताउति हिँड्ने लागि जे भने मेरो दिसा पिसाब कसले सोरिदिन्छ भनेर दोस्रो बिहा गर्नुहोस् तपाईँले गर्न चाहना छ भने भने मैले अहँले दोस्रो बिहा गर्नु अब अनि दिदी तपाईँको अहिले श्रीमान कता हुनुहुन्छ श्रीमान त घरै हुनुहुन्थ्यो अहिले कतातिर जानुभएको छ घरै हुनुहुन्थ्यो आज कामतिर जानु भएको थिएन घरै हुनुहुन्थ्यो अहिले कतातिर जानुभएको छ अनि कान्छो छोराले कतिमा पढ्छन् एकमा पढ्छ हजुर अनि छोरीले 7 पढ्दै थिए अब म यस्तो भएपछि दिसा पिसाब सोर्नको लागि कसले गर्छ र सर त्यही त्यसको लागि स्कुल पनि छोडी यसको पनि भविष्य बिग्रो मेरो छोराछोरीको सबैको भविष्य बिग्रो अब यो बालका त यत्रो छ यसलाई कसले हुर्काउने हो कसले पढाउने हो सर पछि गएर यसको भविष्यमा केही छैन सर अहिले यसका दिमागमा केही पनि छैन हाम्रो राम्रो कुरो नसिकाइसक्यो पछि गएर के हुन्छ र सर यदि सानो उमेरमा होइन अब सानी नानी चाहिँ अब तपाईँको दिसा पिसाब सोर्मा व्यस्त होइन छोरा चाहिँ अब पिरमान्दो रहेछन् छोराले पनि बिस्तारमा सुतिरहेको होइन हजुर सबैको आमाहरूले नास्ता पकाएर खाना दिँदा होइन यता घर उता घर भनेर अराउँदा तपाईँ त बिस्तारमा सुत्नुभयो छोरा चाहिँ जस्तो बिचल्ली भयो जस्तो कि होइन छोरा त बिचल्ली भएकै छ पहिले त्यस्तै बिरामी थिएर ठिक गराएको थियौँ सर यत्रो ऋण लाएर ठिक गराएको थियौँ अहिले गएर नि पेटको बिमार छ मम्मी म कल घरमा गीत गाउन जाने मम्मी केही उपाय गर्न सक्नु आएछ नि तपाईँहरूले भन्दै थिए त्यहाँबाट हुन्छ छोरा भन्दै थिएँ त्यही गर्दा गर्दै मलाई अकस्मात 2 बेला लाएर यस्तो भएँ बाबु तिम्रो नाम के हो के हो तिम्रो नाम के हो भन त परिन हात छोडिदिनु त यो हात थियो अनि कति वर्ष भयो 8 वर्षको भयो अनि मम्मीलाई बिरामी हुनुहुन्छ होइन होइन मम्मीको माया लाग्छ पढ्ने हो तिमीले नरो बाबु अब के गर्ने तिम्रो मम्मीको अब दशा लागेको रहेछ तिम्रो दशा लागेको रहेछ होइन अब यो उमेरमा मम्मीलाई स्याहार गर्ने है हुन्छ बाबाले अर्को मम्मी लिनुभएको छ कतिको माया गर्नुहुन्छ अर्को मम्मीले गर्नुहुन्छ गर्नु न गर्नुहुन्छ मम्मीलाई यस्तो नभइदिएको भए नि हुन्थ्यो नि भन्ने हुन्छ मम्मीलाई यस्तो छ होइन अब सधैँ मम्मीलाई अब बिस्तारमा सुतेको देख्दा नराम्रो लाग्छ बाबु है हजुर अनि तिम्रो नाम मेरो अनिता नेपाली 17 वर्ष भयो अनि मम्मी यस्तरी बिस्तारमा हुनुहुन्छ तिमीले सबै हो सेयर गर्ने हजुर कसरी थाहा पाउँछौ मम्मीको दिसा पिसाब लाग्यो भनेर कसरी थाहा पाउँछौ त्यही हस्को आएपछि थाहा पाइन्छ अनि मम्मीलाई यस्तो भयो भन्ने तिमी त्यति बेला तिमी कहाँ थियौ म घरमै थिएँ के भन्ने थाहा पायो त्यति बेला तिमीले यहीँ पाल्तेर अगाडि त्यही चिच्याएपछि थाहा पाए काम मान्छे चिच्याएपछि तिमी गयौ हजुर अनि मम्मी होस्मा हुनुहुन्थ्यो नै
मम्मी अर्काको काम गर्न जाँदा, अरूले सहयोग गर्न जाँदा मम्मीको जिन्दगी भरि बिस्तारमा हुने भयो होइन? अहिले बुबाले अर्को बिहे गर्नुभयो, के लाग्छ अब तिम्रो परिवार सधैँ खुसी होला जस्तो लाग्छ तिमीलाई? अब त खुसी होला जस्तो त हामीलाई त लाग्दैन सर। न त दाइले राम्रो कमाउन सकेका छन्, इन्डिया गएर कमाएर के पो हुन्छ र होइन? हजुर, अब त के खुसी होला भनेको झन् पीडा हुन्छ। के गर्छौ तिमीले सधैँभरि मम्मीलाई यसरी नै स्याहार सुसार गरेर पाल्न सक्छौ? पाल्छु। सक्छौ सधैँ? सक्छु। कसरी सक्छौ त, म तिमीसँग पैसा छैन, बाबाले अर्को बिहे गर्नुभयो, यताउति गरेर कमाउन समाउन गएर भए पनि पाल्छु। के काम गर्छौ त? मेलाको काम त जे पनि त गरिन्छ गरे। पाल्न सक्छु भन्ने आँट छ? हजुर। मम्मीले के भन्नुहुन्छ, साह्रै पीडा मान्नुहुन्छ, त भोलि अरू बिहे गरेर गएस भने म कसो गरौँला भन्नुहुन्छ? भन्नु मम्मीले भन्नुहुन्छ, तिमीले के भनेर सम्झाउँछ त? केही कुरा गरेर सम्झाउँछु, मम्मीको पढाउनु हुनेसम्म बिहा गर्दिनँ, यताउति जान्न भन्छु, त्यही सम्झाउँछु रोएको बेलामा। हजुर। अनि मम्मीलाई यसरी सधैँभरि बिस्तारमा सुतेको होइन, अनि मम्मीले आया दुख्यो भनेको सहन सक्छौ छौ तिमीले? पीडा त हुन्छ होला नि होइन? पीडा त हुन्छ, सहन त अब जो सहन त सक्नु पर्यो, गरे सर नसर भने त के गर्ने त? अरूको आमाहरू मेलापाता गर्दा, घुम्न जाँदा होइन, अरूको आमाले यताउति गरेर नास्ता पकाएर खान दिँदा तिम्रो यो अवस्था हुँदा साह्रै पीडा हुन्छ होइन? पीडा त हुन्छ सर, तर के गर्ने, अरूको देखेर आफ्नो त्यस्तै भइदिएको भए त हुन्थ्यो घर, तर अरूको देखेर के गर्नु? दाइले के भन्नुहुन्छ? दाइले दाइले मम्मीको बारेमा त के भन्नु? दाइले पनि यताउति गर्छु भन्नुहुन्छ, तर दाइ पनि छ न त त्यति शरीर पनि त्यति खासै ठिक त छैन दाइको पनि, त्यही पनि यताउति सम्झाउनुहुन्छ भन्नुहुन्छ। अब जिन्दगीमा अब दुःखको दिनहरू सुरु भए कसरी सामना गर्ने होला, कसरी यो दुःखलाई पन्छाउने होला भन्ने पिर पर्छ? पिर त पर्छ सर, पर्न त साह्रै दुःख लाग्छ। हजुर। अनि बाबाले अर्को बिहे गरेपछि अब त केही सुख हुन्छ कि भन्ने आशा पलाएको छ कि छैन? हुन त सर, पलाउन त पलाह गरे, तर त्यो यताउतिको काम हो, नत्र आमाको स्याहार सुसार त मैले नै गर्नुपर्छ, त्यही पनि केही आशा लाग्छ यताउति काम सहयोग हुन्छ कि भन्ने जस्तो लाग्छ। आफ्नो आमा जस्तो त कहाँ होला र होइन? आफ्नो मम्मी जस्तो त हुनुहुन्न। कतिको खुसी भयो तिमीले बुवाले बिहे गर्दा? खुसी भयो? खुसी त हुन त भयो, हल्का अलिअलि खुसी त के हुनु थियो र सर, आमा बिस्तारामा भएपछि यस्तरी गरेपछि त खुसी त कहाँ लाग्छ? तिमीलाई लाग्छ अरूको श्रीमानहरूले श्रीमतीलाई केही दुःख पर्दा होइन झन् जिन्दगीभरि नै सहारा दिएर बसेका हुन्छन् होइन? अनि यदि श्रीमानको ठाउँमा होइन, उहाँको ठाउँमा श्रीमानलाई केही भएको भए सायद उहाँले जिन्दगीभरि सहारा दिएर बस्नुहुन्थ्यो होला, तर तपाईँको बुवाले त अर्को बिहे गर्नुभएछ। बिहे गरेर बस्नुभयो, हामी त केही भनेको पनि छैन, के भन्नु पनि त के छ र? छोराले के भन्नुहुन्छ तपाईँको छोराले? दाइले तपाईँको दाइले के भन्नुहुन्छ? दाइले केही पनि भन्नुहुन्न, बिहे गरेर बस्न ठिकै छ भन्नुहुन्छ। अब मम्मीको उपचार कसरी गर्न सक्छौ त? उपचार गर्ने त सर मेरो त कहाँ उपाय छ, त्यही हो स्याहार सुसार गर्नलाई म पछि पर्दिनँ, तर यस्तो यताउति उपचार गर्न त म सक्दिनँ, यताउति कमाउन जाने उपाय छैन, उपचार गर्न सक्दिनौ, तर चाहिँ स्याहार सुसार चाहिँ तिमी जहिले पनि गर्छौ होइन? गर्छु। अनि दिदी अब कसरी तपाईँ अब जिन्दगीभर यसरी नै बिस्तारामा सुतिरहन सक्नुहुन्छ अब? त्यो भन्दा नि सर मैले अब पोललाई उपचार त गरियो, फेरि पछि घर गएर जान फेरि अर्कोचोटि बोलाएको समयमा जान सकिएन, उपाय भएन, सधैँभरि बाँच्न पाएँ, मेरा छोराछोरी देख्दा पनि त मैले त हुन्छ सर, अब इलाज गर्ने उपाय केही छैन, के उपायले
इलाज गर्ने बाँच्न पाएँ, मेरो छोरछोरीलाई अलि अलि ठुला हुर्काएर मर्न पाएँ, मेरो पनि पढ्नु राम्ररी जाँदो भन्ने लाग्छ। छोरछोरीलाई सम्झिँदाखेरि केही पनि मलाई दिमागमा केही पनि आउँदैन सर। अनि दुःख लाग्छ है, अब झरक्क उठेर हिँड्न पाएन हुन्थ्यो नि भन्ने हुन्छ। हजुर, यो बाटोमा अरू कोही हिँडेको देख्दा म पनि हिँड्न पाए हुन्थ्यो कि भन्ने हुन्छ। कति लाग्छ कति सर, बाटो पनि सबै हिँड्दाखेरि म पनि त्यस्तै हिँड्थेँ पहिला, अहिले पनि यस्तै यस्तै हिँड्न पाएँ, मलाई कस्तो हुन्थ्यो होला भन्छु। एक मन त भन्छु सर, जब पर्नु गयो नि हुन्थ्यो भन्छु। यिनी छोरछोरीको मुख देख्दाखेरि अलि बहिनी बाँच्न पाए पनि यिनीलाई देखेर मन शान्ति हुँदो भन्ने हुन्छ। के उपायले फेरि पनि गएर देखाउन नि सकिनँ सर, लाने उपाय पनि भएन। श्रीमानको नि पल्लैदेखि यत्रो त्यत्रो त्यत्रो ऋण छ, साहुले पनि उयो जग्गा जमिन र सबै देखेर दिने हुन्। केही नभएपछि साहुले पनि वर्षको बुकुरो नि छोडिदेऊ भन्ने रहेछन्। तपाईँ सधैँ यस्तरी रोएर बस्नुहुन्छ? मन बिग्रेर म त सर पराइ जसो यस्तै रोइरहन्छु। धेरै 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 बरु कोही दिदी बहिनी आए मेरो चित्त बुझ्छ, नत्र एक्लै हुने नि पराए जस्तो मेरो मन बिग्रिरहेको छ सर। हजुर, अहिले श्रीमानले अर्को बिहा गर्न पनि जरुरी थिएन, घरमा यस्तो छ सर। यो नानीले त्यही मेरो दिसा पिसाब सोर्छे, यताउति केही गर्न सक्दिने, बाहिरको यताउति खानासाना बनाउने खोले गर्छ र त्यसैको लागि पनि उहाँले नि एउटा बाध्यताले जो गर्नुभएको। सहारा विहीनहरूको व्यथा, यो हो कार्यक्रम सङ्घर्षको कथा का।